Otis.com. Learn anywhere, anytime. अब हामी अनुच्छेद लेखन प्रक्रियाका बारेमा भनौँ। अनुच्छेद कसरी लेख्ने, विधि के हो, तरिका के हो, प्रक्रिया के हो भन्ने बारेमा बुझौँ। यहाँबाट पनि प्रश्न आउन सक्छ तपाईहरुलाई। अब यसका सन्दर्भमा चाहिँ सर्वप्रथम विषय तथा शीर्षक छनौट गर्ने। नम्बर 1, अनुच्छेद लेखनको शैली छनौट गर्ने। पहिला विषय छनौट गर्ने भने हैन, अघि जस्तो त्यत्रा विषय आए नि त, ती विषय भए, शीर्षक भए। अनि अनुच्छेद लेखनको शैली, कुन शैलीमा लेख्ने त? वर्णनात्मक, विवरणात्मक, आख्यानात्मक, आलङ्कारिक, भावपरक, तार्किक, कुन प्रकृतिको लेख्ने? अनि विषयगत शीर्षकबारे मनमा भाव वा विचार सम्झने वा बुँदा टिपोट गर्ने। मनमा नै त्यसका बारेमा सम्झने हैन, अथवा टिपोट गर्ने, त्यो गर्न सक्यो। अनि अर्को यहाँ नलेखे पनि विषयवस्तुको गहन पठन गर्न पर्यो। त्योसँग सम्बन्धित रिलेटेड सान्दर्भिक विषयवस्तुहरूको अध्ययन गर्न पर्यो। अनि सम्झिएका वा टिपोट गरेका बुँदालाई आदि, मध्य र अन्त्य भागमा क्रमबद्ध रूपमा प्रस्तुत गर्ने। अब यहाँ यही कुरा लेख्ने। अब विषयवस्तुको बोध त पहिल्यै छ, परीक्षार्थीलाई चाहिँ अब पढ्न जाऊ अनि पढेर आऊ भन्न त मिलेन नि त हैन। त्यो हिसाबले आदि, मध्य र अन्त्य भागमा क्रमबद्ध रूपमा प्रस्तुत गर्ने। क्रमबद्ध भन्ने शब्दलाई नछुटाउनु होला। र आदि भागमा समग्र विचारको प्रतिनिधित्व हुने वाक्य राख्ने। आदि भागमा के गर्ने? समग्र त्यो अनुच्छेदको प्रतिनिधित्व हुने गरेर शीर्ष वाक्य चयन गर्ने है त। त्यसपछि मध्य भागमा शीर्ष वाक्यलाई विस्तार गर्ने सहयोगी वाक्यहरू राख्ने। सहयोगी वाक्यहरू। र अन्त्य भागमा सिङ्गो अनुच्छेद र शीर्ष वाक्यसँग मिल्ने गरी निष्कर्ष वाक्य राख्ने। अघि हामीले संरचनामा पनि पढ्यौँ हैन, ढाँचामा पनि पढ्यौँ त्यो कुराहरू। ती कुरा पढिसकेका छौँ हैन। बुँदा टिपोटको आधारमा सिलसिला मिल्ने गरी खेसरा लेखन गर्ने र खेसरा लेखनसँगै विषयवस्तुलाई शुद्ध, स्पष्ट र प्रभावकारी भाषा शैलीमा, सरल, सहज, सम्प्रेषी भाषा शैलीमा साफी लेखन गर्ने र अनुच्छेद तयार गर्ने। यी चाहिँ अनुच्छेद तयार गर्ने आधारहरू हुन्। अनुच्छेद लेखनको प्रक्रिया हो। विधि भन्नुस्, अनुच्छेद लेख्दा के कस्ता कुरामा ध्यान दिनुपर्छ भने ध्यान दिने कुरा भन्नुस्, यही कुरामा ध्यान दिनुपर्छ। ठिक छ ल, राम्रो। अब अनुच्छेद लेखन शिक्षण कार्यकलापहरू। मैले तपाईहरुलाई त्यो मुदा टिपोटमा, बोधमा कुनै एउटा पाठमा तपाईहरुले चाहिँ विधिको कुरा सिकाइसकेका छु। कस्ता विधि, शैक्षिक विधिहरू, के अरे शिक्षण विधिको प्रयोग गर्ने भन्ने कुराहरू छ। अथवा सामग्रीहरू छनौट कसरी गर्ने भन्ने विषयमा विधि त अब यी सबै कुराहरू जस्तो व्याख्यान विधिका रूपमा, प्रदर्शनका रूपमा प्रयोग गर्ने कुरा भयो। यो हाम्रो त्यो तपाईहरुले चाहिँ विधा सिद्धान्त पढ्ने बेलामा पनि, सिपसँग पढ्ने बेलामा पनि यस्ता कुराहरू आइसकेका छन्। यो अनुच्छेद भनेको लेखन सिपसँग सम्बद्ध छ। लेखन सिपका निम्ति कस्ता कस्ता विधि प्रयोग गर्ने भन्ने विषयमा त्यहाँ हामीले पनि छलफल गरेका छौँ हैन। यो बढी चाहिँ लेख्ने, पढ्ने, प्रदर्शन गर्ने जस्ता कुराहरूमा जोड दिने कुराहरू भए। सैद्धान्तिक रूपमा छन् भने व्याख्यानका कुराहरू भए, प्रवचनका कुराहरू भए, छलफलका कुराहरू भए, प्रश्नोत्तर भए, लगायतका थुप्रै विधिहरू यहाँ प्रयोग गर्न सक्ने कुराहरू भए। अब हामी चाहिँ मूलतः कार्यकलापमा बढी जोड दिने। अब कार्यकलापमा जोड दिँदै गर्दा कस्ता सामग्रीहरू चाहिन्छन् भन्यो भने जस्तो मैले बोधमा, तपाईँले अघिल्लो भिडियोमा गएर हेर्नुहोस्, बोधमा जे कुराहरू व्यक्त गरेको छु जस्तो हैन। अब यहाँ तपाईँको चाहिँ के भन्छ, पाठ्यपुस्तकहरू चाहिन सक्छ। त्यसपछि गएर मतलब दृश्य सामग्रीहरू, श्रव्य सामग्रीहरू सुनेका आधारमा पनि अनुच्छेद लेख्न सक्ने भए, पढेका आधारमा लेख्न सक्ने भए, नमुना प्रदर्शन गरेर सोही बमोजिम लेख्न सक्ने भए, निर्देशित रूपमा गर्न सक्ने भए, स्वतन्त्र रूपमा गर्न सक्ने भए, कुनै एउटा शैली दिएर हैन त्यो शैलीका बारेमा भनेर त्यसका बारेमा चाहिँ हामीले गराउन सक्ने भयौँ। अब प्रयोग विधि चाहिँ कार्यकलापसँग सम्बद्ध हुने हुनाले जस्तो प्रदर्शन भन्यो, प्रदर्शन गर्न लगाउने त्यो प्रयोग हो हैन। अब नमुना अनुच्छेदहरू पनि हाम्रा सामग्रीहरू हुन सक्छन्। त्यसपछि गएर कुनै युट्युबहरूमा हैन, अब अथवा युट्युबहरू हेरेर त्यसमा चाहिँ देखिएका कुराहरू सुनेर सुनेका आधारमा अनुच्छेद लेख्न पनि सक्ने भए, त्यो अब सूचना प्रविधि आइसिटीलाई पनि प्रयोगमा ल्याउन सक्ने भए। यस्ता चाहिँ शैक्षिक सामग्रीहरू हुन्। शैक्षिक सामग्रीहरूलाई अघिल्लो भिडियोहरूका आधारमा तपाईहरुले तयार गर्नुहोस्, लेख्नुहोस्, देखाउनुहोस्
परिमार्जन गर्नुहोस्, परिष्कृत गर्नुहोस् र अलिकति बाठो पनि हुनु पर्यो, थोरै अलिकति ट्रिकी माइन्ड पनि लगाउनुपर्छ क्या। यो सबै चिज चाहिँ गाइडमा जस्तो यो यसो गर्नुहोस्, यो उसो गर्नुहोस् मात्रै भन्ने पनि होइन। कतिपय चाहिँ आफैले स्वविवेकले त्यसको आधारमा गर्नुपर्छ भन्ने बानीको विकास गर्ने हो। यो त हामीले मार्गदर्शन गर्ने न हो। तपाईहरुभित्र भएका ज्ञानलाई, तपाईहरुभित्र भएको शक्तिलाई पहिचान गर्ने काम तपाईको हो। तपाईभित्र भएको शक्ति, तपाईभित्र भएको ज्ञानलाई उजिल्याउने काम र तपाईसँग छ है उठ्नुस् भनेर जगाउने काम चाहिँ हाम्रो हो, सहजकर्ताको हो। यस मानेमा तपाईहरु ढुक्क भएर निश्चिन्त भएर अगाडि बढ्नुस्। र अनुच्छेद लेखन शिक्षण कार्यकलापहरू के हुन् त? सबैभन्दा पहिला उत्प्रेरणा। हरेक कुरामा उत्प्रेरणा जरुरी छ। उत्प्रेरित नगरेसम्म त्यो व्यक्ति चाहिँ पढाइमा निर्वृत्त हुन सक्दैन, पढ्दैन, लेख्दैन, लेखन कलामा चाहिँ ऊ अगाडि बढ्दैन। हाम्रो त्यो त लेख्ने कुरा छ, लेखन सिपसँग जोडिने कुरा छ। कक्षामा रोचक घटना सुनाउने विद्यार्थीलाई, अब यहाँ सिधै भनौँ, कक्षामा रोचक घटना सुनाएर विद्यार्थीलाई सिकाइप्रति उत्सुकता जगाउने। नम्बर 1, विद्यार्थीले कक्षा कोठामा गर्नुपर्ने कार्यबारे जानकारी गराउने, यो उत्प्रेरणासँग सम्बन्धित। अब प्रदर्शन, आफूले लगेको कुनै एक विषयमा लेखिएको एउटा अनुच्छेद को नमुना प्रदर्शन गर्ने। जस्तै आज लक्ष्मण साह्रै खुसी छन्, भाउजूसित अपहरण मुक्त भएकी छन्, लङ्कामाथिको विजय चानचुने सफलता होइन भन्ने लागेको छ, 14 वर्षे वनवासको अवधि पनि पुरा हुन लागेको छ। त्यसो त आफ्नो युगकी सर्वाधिक वीर भनेर चिनिएको इन्द्रजितलाई लक्ष्मणले नै परास्त गरेका हुन्। यी सबै कुरा त छँदैछन्। रावणले मर्ने बेलामा रामसँग भनेको एउटा कुराले उनलाई झन् अपार खुसी दिएको छ। मर्ने बेलामा रावणले रामसँग भनेको थियो, हेर राम, यो युद्ध तिमीले जित्यौ किनकि तिम्रा भाइ लक्ष्मण तिम्रा साथमा थिए। मैले युद्ध हारेँ किनकि मेरो भाइ विभीषण मेरो विपक्षमा थियो। यो जन्मभूमि कथाबाट साभार गरिएको हो। यो अनुच्छेद लेखनको एउटा तरिका हो। तपाईहरुलाई चाहिँ मैले यहाँ प्रस्तुत गरेँ। यसरी नै हामीले कक्षाहरूबाट, आफ्नै पाठ्यपुस्तकहरूबाट उदाहरणहरू प्रस्तुत गर्नुपर्ने हुन्छ। अब अर्को यसैको कन्टिन्यू हो। यसैको भनेको के को? केही प्रदर्शनकै कुरामा हो। केही समय अनुच्छेद लेख्ने तरिकाबारे छलफल गराई विद्यार्थीहरूलाई निष्कर्ष निकाल्न लगाउने। यसका लागि विद्यार्थीहरूलाई समूह विभाजन गरी समूहको नेता छान्न लगाउने कार्यकलाप हो। अनि तल दिएका शीर्षक मध्ये एक समूहले एउटा मात्र विषय पर्ने गरी एक अनुच्छेद लेख्न निर्देशन दिने। जस्तो मातृभूमि भन्यो, समयको महत्त्व भन्यो, सूचना प्रविधि भन्यो, कोरोना भाइरस हुन सक्छ है, भाइरस हुन सक्छ। अब अहिलेको समसामयिक विषयवस्तु भन्नुस् न, जोड्ने त तिनै कुरा हो। संघीयता हुन सक्छ। समसामयिक कन्टेम्पोररीहरुमा अलिकति प्र्याक्टिस गर्नु होला यसो गर्ने। अनि रचना तथा पृष्ठपोषण। विद्यार्थीहरूले अनुच्छेद लेख्दै गर्दा शिक्षकले अवलोकनकर्ता, सहजकर्ता। शिक्षक भनेको के हो त? अवलोकनकर्ता, सहजकर्ता हो। शिक्षक निर्देशक होइन, शिक्षक होइन। शिक्षकको काम, भूमिका अवलोकनकर्ता, सहजकर्ता, उत्प्रेरक भूमिकामा रहनुपर्छ क्या शिक्षक जहिले पनि। निर्वाह गर्ने, निभाउने भन्छौँ, निभाउने हुन्न, बत्ती निभाउने हुन्छ, निर्वाह गर्ने लेख्नुपर्छ। अल्मलिएका समूहमा पुगी आवश्यक सहजीकरण गर्ने। कोही समूह चाहिँ अल्मली राखेको, ढाँचा ढङ्गै नजानेको, उसलाई थाहा छ तर लेख्ने कसरी भन्ने नै थाहा छैन। हामी पनि हुन्छ नि है त्यस्तो कहिलेकाहीँ। लेख्ने कुरै थाहा छैन क्या हामीलाई, तर विषय प्रशस्त थाहा छ हामीलाई, त्यसको बारेमा ज्ञान छ, तर त्यो कसरी प्रस्तुत गर्ने भन्ने कुरा चाहिँ हामीसँग थाहा छैन। त्यो स्थितिमा है यसरी लेखन कार्य सकिएपछि पालो समूह नेता मार्फत प्रस्तुतिकरण गर्न लगाउने। विद्यार्थीहरूबाटै मूल्याङ्कन गर्न प्रोत्साहित गर्ने। सकेसम्म मूल्याङ्कन पनि विद्यार्थीहरूबाटै गराउनुपर्छ हामीले, त्यो राम्रो हुन्छ। र सुधार गर्नुपर्ने पक्षमाथि छलफल गराई समग्रमा पृष्ठपोषण दिने। यो काम चाहिँ रचना तथा पृष्ठपोषण अन्तर्गत रहेर गर्न सकिन्छ भने अन्त्यमा मूल्याङ्कन वा अथवा यस्तो चिन्ह दिनुहुन्छ, प्रयोग चिन्ह, प्रतिबिम्बन भन्छ। अनुच्छेद लेख्ने तरिका बारे विभिन्न प्रश्नहरू सोधी मूल्याङ्कन वा प्रतिबिम्बन कार्य गर्ने। त यसरी अनुच्छेद लेखन शिक्षण कार्यकलाप चाहिँ सम्पन्न गर्न हामीले सक्छौँ। अब त्यसो भए म यसको अन्तिम चरणमा आइपुगेँ। सम्भाव्य प्रश्नहरू, कस्ता प्रश्नहरू आउँछन् त? लेखेर पनि पठाउनु होला क्या तपाईँले, होइन? त्यसबारे म छलफल गर्छु। जस्तो
पहिलो यो एकदम सम्भाव्य प्रश्न छ र अघिल्लो परीक्षाहरूमा पनि आएको प्रश्न हो। सरल, संयुक्त र मिश्र तीनै किसिमका वाक्यको प्रयोग गरी एउटा अनुच्छेद लेख्नुहोस्। अब स्वतन्त्र भयो, स्वतन्त्र किसिमको लेख्ने हो तपाईहरुले। अनुच्छेद लेखन शिक्षणका क्रममा अपनाइने कार्यकलापहरू प्रस्तुत गर्नुहोस्। 5 जोड 5 त्यो कार्यकलाप अघि भइहाल्यो। यो एउटा अनुच्छेद तपाईहरु लेख्नु होला। तर यहाँ ध्यान दिनुपर्ने कुरा सरल किसिमको, संयुक्त किसिमको र मिश्र तीनै किसिमको वाक्यहरू आउनुपर्छ। यो प्रयोगमा तपाईहरुले लेखेर मलाई सम्पर्क गर्नुस्। म तपाईहरुलाई लेखेर चाहिँ तपाईहरुले जान्नु भएन नि म दिन्छु है। अनुच्छेद लेखनको फेरि लाग्ला यसले यही देखाइदिए भए नि हुन्थ्यो भन्ने तपाई आफूले पनि गर्नु पर्यो के। केही मेहनत त गर्नु पर्यो नि त, त्यही भएर मैले यहाँ देखाइन। अनुच्छेद लेखनको परिचय दिए अनुच्छेद लेखन गर्दा ध्यान दिनुपर्ने कुराहरू उल्लेख गर्नुहोस्। ध्यान दिनुपर्ने कुराहरू भनेको त्यही प्रक्रियाहरू हो। अनि त्यसपछि मातृभाषा शीर्षकमा एउटा अनुच्छेद तयार पार्नुहोस् भन्यो। यो चाहिँ स्वतन्त्र किसिमको अनुच्छेद, यो चाहिँ निर्देशित किसिमको अनुच्छेद भयो। 2, 3, 5, 10 अनुच्छेद लेखनको प्रयोजन प्रस्तुत गर्दै अनुच्छेद लेखनका प्रकारबारे टिप्पणी गर्नुहोस्। अनुच्छेद लेखन शिक्षणमा प्रयोग गर्न सकिने शैक्षिक सामग्री र तिनको प्रयोग विधि उल्लेख गर्नुहोस्। अब यति भइसकेपछि त प्रश्न जहाँबाट पनि आउन सक्ने हो। यो तीनै किसिमको मोडल यहाँ प्रयोग गरिएको छ। यी प्रश्नहरूलाई समाधान गर्नुहोस् र अघि बढ्नुहोस्। यो अनुच्छेदका बारेमा मैले यति नै भने। अब म तपाईहरुलाई अर्को सेसनमा निबन्ध लेखनका बारेमा कुराकानी गर्छु। अनुच्छेद लेखन वास्तवमा लेखनशिपसँग सम्बद्ध छ र यसले लेख्ने कुरालाई निखारता दिनुका साथसाथै सोच्ने, मनन गर्ने, अभिव्यक्ति गर्ने कलालाई उति नै महत्त्वपूर्ण ढङ्गबाट हेर्छ। अहिलेलाई